हेलो साथीहरु नमस्ते। आज हामी कर्णाली फर्देश सुर्खेतबाट कालीकोटको यात्रा गर्न लागेका छौँ। साथीहरु हामीले यो कर्णाली फर्देशमा अथवा कर्णाली राजमार्गमा रहेका विभिन्न दृश्यहरू कैद गरेर हजुरहरूलाई हामी देखाउनेछौँ। कर्णाली रिभर, विशेष गरी चाहिँ हामीले कर्णालीको रिभरले फोकस गर्नेछौँ। साथीहरू यदि हाम्रो च्यानलमा फर्स्ट पटक हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। यो भिडियो हामीले चाहिँ कर्णाली फर्देश सुर्खेतबाट चाहिँ हामी कैद गर्दैछौँ। अब हामी साथीहरू अगाडि बढिरहेका छौँ। हेर्नु है साथीहरू, यो चाहिँ साथीहरू अब हामीले रिभर पनि देखायौँ। कर्णाली नदी कति लामो छ त्यो कर्णाली नदी, होइन? यसै कुरा पनि आउँछ साथीहरू। लङ्गेस्ट रिभर इन नेपाल, नेपालको सबैभन्दा लामो रिभर चाहिँ साथीहरू कर्णाली नदी हो। जसको क्षेत्रफल साथीहरू 507 मिटर रहेको छ। यो जुम्लादेखि बगी आएको नदी हो साथीहरू। यो चाहिँ दुईवटा नदी मिक्स भएर आएको नदी हो, जसमा चाहिँ यो चाहिँ एउटा तिला एउटा कर्णाली। तिला कर्णालीको दोभान, फेरि दोभान पनि देखाउँछु साथीहरू। तिला कर्णालीको दोभान कहाँ छ त, कुन ठाउँमा आएर तिला नदी मिसिएको छ कर्णाली नदीमा, होइन? त्यो पनि देखाउँछु साथीहरू। विशेष गरी चाहिँ साथीहरू तिला कर्णाली नदीको दोभान चाहिँ जितेगडा भन्ने ठाउँमा रहेको छ, अनि जितेगडाको दृश्य पनि देखाउँछु साथीहरू। भिडियो निरन्तर हेर्नु होला, स्क्रिप नगरेर हेर्नु होला। गाडी हाम्रो गाडी एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ, छिटै पुग्छौँ होला। मलाई लगाइरहेको छ गाडी आगो भोजनमा अगाडि बढेको मिलिरहेको छ। नदीको किनारामा रुखहरू एकदम राम्रो, जस गरी साल वृक्षहरू अथवा रुखहरू त्यसो लाग्छ मलाई। नदी पनि एकदम मिलेको छ, गाडा खालको छ, हेर्दा राम्रो सुन्दर प्राकृतिक परिपूर्ण भएको कर्णाली प्रदेश। कर्णाली एकदम साथीहरू हामीलाई त गौरव लाग्छ कि यो कर्णाली प्रदेशमा जन्मिनु पायौँ, एकदम गौरवशाली हुन्छ मान्छु। आइएम सो प्राउड यु साथीहरू। अब चाहिँ हामी कहाँ पुग्यौँ भनेपछि, यो चाहिँ कर्णाली जिते गाडा कर्णाली तिलाकर बुधवार भन्छ। यो चाहिँ होइन है साथीहरू, धेरै समय लाग्छ तिना कर्णालीमा चाहिँ हामीले अहिले यो त एकदम यतै छौँ धेरै नजिक छ। बिस्तारै गाडी तिर्दो गति बढिरहेको छ गुरुले। पहिले भइदिएको भयो साथीहरू, गाडीले माथि उसाल्ने काम गर्थ्यो। अब आज भयो चाहिँ राम्रो, रोड चाहिँ हल्का राम्रो छ, रोड सजिलो छ। गाडी जति गुडाए पनि केही हुने छैन। तर साथीहरू पहिले चाहिँ यस्तो गाह्रो हुन्थ्यो नि कुरा जति बिहान गएपछि साथीहरू 10 बजी पुग्थ्यो होला गाडी, एकदम वाउ नाइस प्लेस, एकदम राम्रो ठाउँ छ। त्यस्तो के भइरहेको छ यहाँ साथीहरू, कस्तो सौ ठाउँहरू है, राम्रोसँग कमेन्ट गर्नुहोस् साथीहरू मन परेमा है। साथीहरू गर पनि रहेका छन् साथीहरू यहाँ कतै। अब चाहिँ साथीहरू हामी फाइनली साथीहरू अब चाहिँ हामी त्यतिखेर पुग्यौँ, लगभग पुग्यौँ। अब चाहिँ यो अन्तिम दृश्य छ कि भइहाल्छ देखाउँ। यो चाहिँ साथीहरू तिला र कर्णालीको दोभान बिचमा चाहिँ जितेगडा भन्ने ठाउँ हो। हामी जितेगडाबाट अब अगाडि जान लागेका छौँ एकछिन। हेलो गाइज,